नेपाल स्पोर्ट्स फैन क्लब। नमस्ते सम्पूर्ण खेल प्रेमी साथीहरुलाई नेपाल स्पोर्ट्स फैन क्लबमा स्वागत छ। नेपाली क्रिकेटले एक पछि अर्को सफलता प्राप्त गरिरहँदा हामीले भुल्नै नहुने नाम हो गुलशन झा। मधेस प्रदेश सर्लाहीको मलङ्गवा स्थायी घर भएका गुलशन राष्ट्रिय टोलीमा समावेश हुँदा सुरुमा सबैले उनलाई फास्ट बोलरको रूपमा चिनेका थिए, तर गुलशन झाले ब्याटिङबाट पनि राम्रो स्कोर गरेर देशलाई सङ्कटबाट धेरै पटक निकालेका छन्। जिम्बावेमा सम्पन्न आइसिसी क्रिकेट विश्वकप छनौटमा पनि अलराउन्डर प्रदर्शन गरेर उनले आफ्नो बदलिदो परिचय देखाउने कोसिस गरे। बायाँ हाते ब्याटर गुलशनले विश्वकप छनौटमा एक अर्धशतक सहित 139 रन बनाएका थिए। उनले 6 खेल खेल्दा 5 खेलमा ब्याटिङ गरे, त्यस्तै उनले 8 विकेट पनि लिएका थिए। 5 खेलमा समान 1 विकेट लिएका उनले 1 खेलमा 3 विकेट लिएका थिए। नेपालका लागि सर्वाधिक रन बनाउनेमा कुशल भुर्तेल, दिपेन्द्र सिंह एरी र कप्तान रोहित पौडेल भन्दा पछि चौथो स्थानमा रहेका उनी सर्वाधिक विकेट लिने करण केसी भन्दा पछि थिए। पहिलो पटक विश्वकप छनौट खेलेका 17 वर्षीय गुलशनले जिम्बावेमा टेस्ट रास्टरसँग खेल्दा धेरै अनुभव लिन पाएको र धेरै कुरा सिक्ने अवसर पाएको बताए। विश्वकप छनौट एकदमै राम्रो अनुभव भयो, ठुला देशहरू वेस्ट इन्डिज, जिम्बावे र आयरल्यान्डसँग खेल्न पायो, गुलशन बताउँछन्। धेरै कुराहरू थाहा पायौँ र धेरै कुराहरू सिक्न पायौँ, आफ्नो कमजोरी पनि थाहा भयो, कहाँ काम गर्नुपर्छ भनेर। जिम्बावेमा अलराउन्डर प्रदर्शन गरे पनि गुलशन यतिमै सन्तुष्ट छैनन्। उनले यसलाई सामान्य प्रदर्शन नै माने, नर्मल भयो, यसमा अझै सुधार हुन सक्थ्यो, अझै योगदान गर्न सकिन्थ्यो। पछि सरहरूसँग पनि कुरा भयो कि कहाँ काम गरिएपछि अझै राम्रो गर्न सकिन्छ भनेर। साथै उनले आफूमा अझै सुधार गर्नुपर्ने कुराहरू रहेको पनि बताए। मेरो सुधार गर्नुपर्ने कुराहरू धेरै छन्। मैले लाइन र लेन्थमा सुधार गर्नुपर्छ, स्पिड पनि अझ सुधार गर्नुपर्छ। 6 फिट उचाइका गुलशनले भने, बलिङमा बिस्तारै सुधार भइरहेको छ, सिक्दै गइरहेको छु र राम्रो हुँदै गइरहेको छु। उनले थपे, यो लेभलमा जति धेरै म्याच खेल्यो उति नै धेरै सुधार हुँदै जान्छ, खेलिराख्न पायो भने अझ राम्रो हुन्छ। सोमपाल कामी पहिलो खेलमै घाइते भएपछि गुलशनको जिम्मेवारी पनि बढेको थियो, सोमपाल नहुँदा उनको कमी महसुस भएको गुलशनले बताए। सोमपाल दाई राम्रो बलरको साथै अलराउन्डर पनि हुनुहुन्थ्यो, राम्रो ब्याटिङ पनि गर्नुहुन्थ्यो, दाईको कमी भयो। गुलशनले भने, सिक्दै जानुपर्छ, कुनै बेला एडजस्ट गर्नुपर्छ, आफ्नो हातमा थिएन त्यो कुरा। 2021 सेप्टेम्बरमा अमेरिका विरुद्ध लिग टूमा खेल्दै ओडिआई डेब्यू गरेका गुलशनले यो 2 वर्षमा अझ परिपक्व हुँदै गएको बताउँछन्। गुलशनले 2 वर्ष पनि नबित्दै 4 फरक विदेशी प्रशिक्षकको अन्डरमा खेलिसकेका छन्, तर यसमा पनि उनलाई राष्ट्रिय टिममा ब्रेक दिने डेभ वाटमर र परिपक्व बनाउनमा सहयोग गर्ने मोन्टी देसाईको भूमिका महत्त्वपूर्ण छ। उनले आफूलाई यसअघि लिग टू र एसिसी प्रिमियर कपमा पनि प्रमाणित गरिसकेका छन्। आवश्यक परेको बेला ब्याटबाटै योगदान दिएर नेपाललाई जिताएका समेत छन्। चाहे त्यो लिग टूको अन्तिम खेलमा युएई विरुद्ध अर्धशतक होस् या प्रिमियर कपको फाइनलमा पनि युएई विरुद्ध नै तेस्रो नम्बरमा ब्याटिङ गर्दै अर्धशतक बनाएर जिताउँदाको क्षण होस्। पछिल्लो पटक जिम्बावेमा आयरल्यान्ड विरुद्ध पनि उनले आफूलाई प्रमाणित गरे, यसपटक पनि उनले अन्तिम खेलमै अर्धशतक प्रहार गरे। आयरल्यान्ड विरुद्ध नेपालले 268 रन बनाउँदा गुलशनले 9 नम्बरमा ब्याटिङ गर्दै अभिजित 57 रन योगदान गरे। त्यस खेलमा नेपालको लागि व्यक्तिगत धेरै रन बनाउने उनी नै थिए, साथै 9 नम्बरमा खेल्दै नेपालको लागि धेरै रन बनाउने कीर्तिमान पनि उनले बनाए। नेपालले 170 रन बनाउँदा 7 विकेट गुमाइसकेको थियो, त्यसपछि गुलशन क्रिजमा गएका थिए। उनले सन्दीप लामेछानेसँग मिलेर 8 विकेटको लागि 80 रनको साझेदारी गरे।
त्यस खेलमा के योजना थियो त? गुलशन भन्छन्, हाम्रो विकेट गइसकेको थियो, रन बनिरहेको थिएन। म ब्याटिङमा जाँदा सरले एउटा टार्गेट दिनुभएको थियो, 50 ओभर खेल र 220 हेर भनेर। म त्यही सोचेर खेलिरहे, त्यसलाई फलो गरे, त्यसपछि आफै रन बन्यो। मोन्टी देसाईको आगमनपछि गुलशनले राष्ट्रिय टिममा राम्रो अवसर पाएका छन्। मोन्टीको आगमनपछि नेपाली टोलीको माहौल नै परिवर्तन भएको छ। गुलशनमा पनि त्यो परिवर्तन भएको छ। सर आउनु भएपछि ममा मात्र नभई टिमकै माहौल चेन्ज भएको छ। उनी भन्छन्, पहिलेको भन्दा अहिले धेरै कुरामा सुधार भइरहेको छ। मानसिक रूपमा पनि धेरै परिवर्तन भएको छ, स्किल पनि सुधार भएको छ। यसपटक जिम्बावेमा नेपालले 3 राष्ट्रसँग ओडिआई म्याच खेल्ने अवसर पायो, जसले गर्दा अहिले नेपाली टिममा धेरै सकारात्मक परिवर्तनहरू आएको छ। ठुला टिमहरूसँग खेल्दाको अनुभव बटुलेको छ। विशेष गरी 2 पटक ओडिआई र 2 पटक T20 विश्वकप विजेता वेस्ट इन्डिजसँग खेल्न पाउनु नेपालको लागि राम्रो अनुभव रह्यो। वेस्ट इन्डिजसँग खेल्दा एकदमै उत्साहित थियो, 2 पटक च्याम्पियन टिमसँग खेल्दा फरक अनुभव पायौँ। खेलको नतिजा जस्तो भए पनि सिक्ने अवसर पायौँ। गुलशन भन्छन्, ठुला टिमहरूसँग खेलेपछि हामी कहाँ कमजोर छौँ, के काम गर्न बाँकी छ थाहा पायौँ। गुलशन झाले जिम्बावेमा सिकेको अनुभव अब एसिया कपमा पक्कै पनि उतार्ने छन्। आशा गरौँ भविष्यमा गुलशन झाले ब्याटिङ र बलिङबाट नेपाललाई अझ बढी सफलताहरू दिलाउन्। हस्त, खेलकुद सम्बन्धी यस्तै रिपोर्टको लागि हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।